गरेर घरेलु माछा व्यापार गर्ने ठाउँ डोमेस्टिक फिश मार्केट सिक्किमको हिस्ट्रीमा पहिलोपल्ट तपाईँको सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस तामाङ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भएर उहाँको निर्देशनमा उहाँको अगुवाईमा सिक्किमका कृषकहरूलाई सहर बजारसम्म ल्याउनु उहाँहरूको आर्थिक स्थिति मजबुत बनाउने एउटा कार्यक्रममध्ये मुख्यमन्त्री माछा उत्पादन योजना अन्तर्गत आज यो एउटा प्रधानमन्त्री मत्स्य सम्पदा योजना अनुसार उहाँ यो एउटा त्यसको स्किमको फेसिलिटीमा पहिलादेखि नै यो मार्केट थियो यहाँ यो बनिएर लथालिङ स्थितिमा थियो हामीले सरकार बने पश्चात चाल पायौँ कि यहाँनिर यस्तो ठाउँ छ भनेर अनि गाउँमा अहिले माछा पाल्ने मान्छेहरू यति बेसी बढेको छ जस्तै श्रीबदम भयो उत्तरे भयो बासीलाखा भयो नर्थ सिक्किममा भयो अन्य ज हरेक छवटा जिल्लामा माछा पाल्ने हाम्रा कृषकहरू यति बेसी बढ्नु भएको छ सरकारले मुख्यमन्त्री महोदयले मुख्यमन्त्री माछा उत्पादन योजना जस्तो एउटा फेसिलिटी क्रिएट गर्नुभयो त्यो सँगसँगै भारत सरकारको पनि योजना तपाईँको माछा सम्पदा योजना अनुसार भारत सरकारबाट पनि धेरैवटा स्किमहरू सिक्किममा आउने गर्थ्यो तर त्यसको फाइदा जनताले पाएका थिएनन् त्यसै अन्तर्गत आज हाम्रो सरकारले गान्तोकको लाल बजारमा बासीलाखाको मान्छे श्रीबदमको मान्छे उत्तरेको मान्छे माथि नर्थको जङ्गुदेखि माथिको माछा पाल्ने मान्छेले दोकान खोल्ने ठाउँ आज सरकारले क्रिएट गरिदिएको छ म सिक्किममै सम्पूर्ण माछा उत्पादन गर्ने कृषकको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन्छु किनभने गान्तोक आउनु सोच्नुपर्छ म पनि पश्चिम सिक्किमको मान्छे गान्तोक आउनु सोच्नुपर्छ तर व्यापार गर्ने कोठा यहाँनिर उपलब्ध सरकारले गराइदियो यो ठुलो उपलब्धि हो आज उहाँले आफ्नो गाउँमा पालेको माछा सिधै ल्याएर व्यापार गर्न यहाँ सक्नुहुन्छ यो फेसिलिटी छ र यो फेसिलिटी आज हामीले सम्माननीय मुख्यमन्त्री महोदयको बौलीबाट जनतालाई प्रदान गरेका छौँ जसबाट आर्थिक स्थिति उहाँहरूको मजबुत हुन्छ अनि उहाँहरूले पालेको माछा अब कहाँ बेच्नु भन्ने त्यो शङ्कामा पस्नु परेन सिधै लाल बजारमा ल्याएर बेच्न सकिन्छ यही फेसिलिटी आज हाम्रो फिसरिज डाइरेक्टोरेट त्यहाँको डाइरेक्टर अनि एनिमल हस्बेन्ड्रीको सेक्रेटरी साहब हामी सम्पूर्ण मिलेर यो उपलब्ध गराउन सक्यौँ यसबाट सम्माननीय मुख्यमन्त्री महोदय एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यो ऐतिहासिक उपलब्ध गराएको छ जसबाट सम्पूर्ण जनतालाई फाइदा हुन्छ भन्ने म आशा राख्दछु यहाँ तपाईँको अहिले सबभन्दा अब व्यापक रूपमा मान्छेले मन पराउने भनेको भन्ने म आशा राख्दछु यहाँ तपाईँको अहिले सबभन्दा अब व्यापक रूपमा मान्छेले मन पराउने भनेको ट्राउट माछा हो ट्राउट हो खोलाको माछा पनि लाइसेन्स होल्डरले जालमा उहाँहरूले माछा पक्रेर ल्याएर बेच्न यहाँ सक्नुहुन्छ तपाईँको कत्ला कत्ले माछा त हाम्रो एउटा इन्डिजिनियस माछाको रूप पनि हामीले बनाइसकेको छ र विशेष गरेर ट्राउट कार्प माछा हामी यहाँ ल्याएर बेच्छौँ जुन पनि बस्तीमा माछा उत्पादन हुन्छ उहाँहरूले पाल्नुहुन्छ त्यो माछा यहाँ ल्याएर बस्तीको माछा मात्रै सिलगढीबाट लिएको माछा यहाँ बेच्न पाइँदैन खालि सिक्किमको हाम्रो माछा पाल्ने खेतीवालाहरूले पालेको माछा मात्र ल्याएर बेच्ने ठाउँ चाहिँ यो कोठालाई उहाँहरूको हामीले हस्तान्तरण गर्दैछौँ रुपियाँमा एक करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ